धन्यवाद। कार्यक्रम संचालक एवं संस्थाका सचिव आदरणीय चन्द्रप्रसाद तिमल सिन्हाज्यू, आज हामी महालक्ष्मी बचत तथा ऋण सहकारी संस्था स्थापनाको आज 15औं वर्षमा गइरहेका छौँ। जुन साधारण सभा मनाउन गइरहेका छौँ, सर्वप्रथम यहाँ उपस्थित हुने आदरणीय प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, संस्थाका आदरणीय शेरधनी महानुभावज्यूहरू, संस्थाका सञ्चालक समितिका पदाधिकारीज्यूहरू, विभिन्न समितिका संयोजक तथा सदस्यज्यूहरू, विभिन्न उपसमितिका संयोजक तथा सदस्यज्यूहरू, अन्य सम्पूर्ण महानुभावहरूमा सर्वप्रथम म सहकारी अभिवादन व्यक्त गर्न चाहन्छु। जय सहकारी। 2063 साल माघ 16 गते शहीद दिवसको दिन त्यति बेलाको सलाइटार गाविसको प्राङ्गणमा हामी 30 जना सदस्यहरू, संस्थापक सदस्यहरू भेला भएर हामीले संस्थाको स्थापना गर्ने जमर्को गर्यौं र संस्थाको नाम जुराउने काम गर्यौं। महालक्ष्मी बचत तथा ऋण सहकारी संस्था स्थापना भयो र हामीले सुरुका दिनहरूमा भोलन्टियर्सको रूपमा हामी आफैले काम गर्दै गर्दै हामी 2064 साल वैशाख 28 गते सहकारी डिभिजन कार्यालय धादिङ बेसीमा विधिवत दर्ता गर्न सफल भयौं र हामीले तत्कालीन समयमा 5 वटा गाविस सहकारीको नियम अनुसार हामीले चाहिँ 5 वटा गाविस आफ्नो कार्यक्षेत्र बनाउने पाउने थियो, जसअनुसार हामीले तत्कालीन सल्यानटार, आइङचोक, त्रिपुरेश्वर, ज्यामरुङ र चैनपुर गाविसलाई आफ्नो कार्यक्षेत्र बनाएर हामीले संस्था स्थापना गरेका थियौं। 2074 को देश जब संघीय गणतान्त्रिक मुलुकमा गयो, त्यसपछि स्थानीय सरकार संघीयताको चाहिँ कार्यान्वयन गर्दै त्रिपुरा सुन्दरी गाउँपालिकामा रहन पुग्यो हाम्रो गाउँ कार्यक्षेत्र भने। अर्को हाम्रो एउटा ज्यामरुङ गाविस नीलकण्ठ नगरपालिका र चैनपुर गाविस ज्वालामुखी गाउँपालिकामा पर्न गयो र हामी अहिले डिभिजन सहकारी कार्यालय हेटौडाको चाहिँ मातहतमा छौं। हामी 3 वटा स्थानीय तह हाम्रो कार्यक्षेत्र छ र आज 15औं वार्षिक साधारण सभा मनाइरहँदा फेरि हामीले हाम्रै शेयर सदस्यज्यूहरूको उत्साह, यहाँहरूको सहयोग सद्भावका कारण र अमूल्य सुझावका कारण हामीले सल्यानटारको मेन सडकमा 2071 सालमा 7 आना लगभग 7 आना जग्गा 13,30,000 रुपियाँमा खरिद गरी हामी सोही वर्ष हामीले चाहिँ 8 लाख चान्चुन रुपियाँ चाहिँ खर्च गरेर एउटा भवन बनाएका छौं र यो वर्षबाट मात्रै हामीले हाम्रो त्यो भवनलाई काउन्टरको रूपमा निर्माण गरेर हामीले दैनिक सेवा सुचारू गरिरहेका छौं। हामीलाई यो अवस्थामा आइपुग्दा फेरि हामीसँग अहिले संस्थामा 304 जना पुरुष, 210 जना महिला गरी 514 जना शेयर सदस्य रहनु भएको। 514 जना शेयर सदस्यहरूबाट 83,690 किता शेयर अर्थात शेयर रकम 83,69,000 रकमको कुरा मैले यो गरिमामय साधारण सभामा जानकारी गराउन पाउँदाखेरि मैले आफूलाई अत्यन्तै हर्षित महसुस गरेको छु। यही अवस्थाले हाम्रो लक्ष्यलाई साथ दिँदै हामी छिट्टै नै संस्थाको शेयरलाई अझ बढी बढाउँदै सहकारीको नियम अनुसारको चाहिँ शेयर लाभांश वितरण गर्दै यहाँहरू शेयर सदस्यहरूको आर्थिक उन्नयन प्रगतिको लागि हामी सकेसम्म मरिमेटेर लाग्ने प्रण पनि हामी गरिरहेका छौं, जसका लागि संस्थाका पदाधिकारीज्यूहरू, संस्थाका चाहिँ व्यवस्थापक कर्मचारीहरू अहोरात्र खटिरहनु भएको कुरा यहाँ म जानकारी गराउन चाहन्छु। हाम्रो संस्थामा लगभग 100 जना दैनिक बाल बचतकर्ता, 412 जना दैनिक बचतकर्ता र केही स्वैच्छिक बचतकर्ता, 24 जना स्वैच्छिक बचतकर्ता र 514 जना शेयर सदस्यहरूको जम्मा बचत रकम 2,16,14,412 रुपियाँ रहेको बेहोरा यहाँ अवगत गराउन चाहन्छु भने
हालसम्म हाम्रो ऋणमा लगानी रहिरहेको रकम 3,32,01,185 रुपियाँ रहेको बेहोरा अवगत गराउन चाहन्छु। हिजो मात्रै हाम्रो संस्थाका व्यवस्थापक, हाम्रो सञ्चालक साथीहरू अहोरात्र खटेर कडा मेहनतका साथ केही हाम्रा चाहिँ दुई तीनजना अलिकति बिग्रिएका ऋणीहरूको कारोबारलाई समेत हामीले चाहिँ असुली गराएर संस्थालाई हिजोको दिनमा हामीले 100% असुली गर्न सफल भएका छौँ। आदरणीय शेयर सदस्यज्यूहरू, संस्थालाई उन्नति र प्रगतिमा लैजान संस्थाको शेयर सदस्य पाइलटको रूपमा रहने पर्ने कुरा निर्विवाद नै छ। सबै शेयर सदस्यहरूमा आउने ऊर्जा तथा संघीय सल्लाह र सुझाव संस्थाका सञ्चालक समितिले पालना गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। देश संघीयतामा गएपछि स्थानीय सरकारले सहकारीको अनुगमन, सुपरिवेक्षण र निगरानी गर्नुपर्ने विपरीत स्थानीय तहले चाहिँ टोलै पछि सहकारी संस्था दर्ता गराइदिएर विधि नियम प्रक्रिया र उद्देश्यले नै यो के अरे चाहिँ विपरीत आफ्नो कार्य गर्दै आएको विभिन्न सहकारी संस्थाको कारण सिङ्गो सहकारी आन्दोलनलाई घाटा पुर्याउन सक्छ अथवा यस्ता सहकारीको प्रभावमा नपरी सहकारीको सिद्धान्त के हो, उद्देश्य के हो, त्यसप्रति सजग रहेर सहकारीको चाहिँ सात सिद्धान्तलाई आत्मसात गर्दै हामी सबै त्यसको भूमिकामा हुनेछौँ। हामी सो भूमिका निर्वाह गर्नेछौँ भन्ने कुरामा हामी विश्वस्त छौँ। 2072 सालको महाभूकम्प र हालसालै विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19ले समग्र आर्थिक क्षेत्रमा भएको क्षतिका कारण हाम्रो संस्था पनि अछुतो रहन सकेको छैन। यी विविध समस्यालाई पन्छाउँदै अगाडि प्रगति पथमा लम्किरहेको कुरा अवगत गराउन पाउँदा खुसी नै लागेको छ। यस सहकारी संस्थाको उन्नति र प्रगतिमा आफ्नो अमूल्य समय खर्च गर्नुहुने सञ्चालक समितिका सदस्यज्यूहरू, शेयर सदस्यज्यूहरू, बाल बचतकर्ताज्यूहरू, दैनिक बचतकर्ता महानुभावहरू, असल ऋणी शेयर सदस्यज्यूहरू, महिला उपसमिति, शिक्षा उपसमिति, ऋण उपसमिति, लेखा तथा लेखा सुपरिवेक्षण समिति, संस्थाका सल्लाहकारज्यूहरू, संस्थाका व्यवस्थापकज्यू एवं कर्मचारीहरू तथा यस संस्थाको सम्पूर्ण शुभचिन्तकहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्दै आभार व्यक्त गर्दै संस्थाको शेयर सदस्य स्वर्गीय गणेश बहादुर थापा मगरको मिति 2078-7-28 भएको असामयिक निधन प्रति मृत आत्माको चिर शान्तिको कामना गर्दै शोकसन्तप्त परिवारजनमा हार्दिक संवेदना प्रकट गर्दछु। साथै यो गरिमामय 15औं साधारण सभाले संस्थाको शेयर सदस्यको आर्थिक हितमा ल्याएका गहन प्रस्तावहरूमाथि छलफल र सुझाव सहित भव्य रूपमा सम्पन्न होस् भन्ने यो सहकारी चाहिँ साधारण सभा 15औं वार्षिक साधारण सभा सफलताको शुभकामना व्यक्त गर्दछु। आदरणीय सदस्यज्यूहरू, हाम्रा सचिवज्यूले संस्थाको सचिवज्यूले सञ्चालक समितिका सदस्यहरूसँग बडो छलफल गरेर संस्थाको हितको लागि ल्याउनु भएका कार्यक्रमहरू प्रस्तावको रूपमा आएका छन्। कोषाध्यक्षज्यूले प्रस्तुत गर्नुहुने लेखा प्रतिवेदन छ। त्यस्तै अन्य धेरै प्रतिवेदनहरूमाथि छलफल सुझावमा यहाँहरूले अलिकति खटेर आजको एक दिन हो, अलिकति हाम्रा धेरै कमी कमजोरीहरू हुन सक्छन्। ती कमी कमजोरीहरूलाई सुझावका साथ यहाँहरूले आजको दिनमा राखिदिनुहुनेछ, संस्थाको हितमा लागिदिनुहुनेछ भन्ने आशा पनि राखेको छु। र एउटा कुरो भन्नै मन लागेको कुरो, अझै पनि केही पुराना शेयर सदस्यज्यूहरूको शेयरको रकम अत्यन्तै न्यून अवस्थामा रहेको यो प्रतिवेदनले देखाउँछ। 5,000 10,000 मात्रै रहेको अवस्था छ। संस्थाको सबैभन्दा ठूलो आधारशिला भनेको शेयर रकम हो। त्यसकारण यहाँहरूले शेयरमा चाहिँ थपिदिनु हुन अनुरोध गर्दछु, किनभने हामी अत्यन्तै राम्रो रूपमा संस्था गइरहेको छ। हामी 13% ऋण यहाँहरूलाई दिइरहेका छौँ भने 15% हामी शेयर लाभांश बाँडिरहेका छौँ भने एक किसिमले भन्यो भने हाम्रो संस्थाको चाहिँ ऋण लिगेर शेयरमा राख्दा पनि हाम्रो शेयर सदस्यज्यूहरूलाई घाटा हुँदैन। त्यसकारण यहाँहरूले अलिकति शेयरलाई चाहिँ बढी प्राथमिकता दिनुहुनेछ भन्ने आशा राख्छु। र अन्तमा यो हाम्रो सल्यानटारमा चाहिँ विशेष गरेर धेरै एउटा चाहिँ सबैभन्दा कमाई खाने बाटोको रूपमा सहकारीलाई देखिन थालेको छ। धेरै मान्छेहरूले सहकारीलाई चाहिँ एउटा चाहिँ उद्देश्य विपरीत
नाफा आर्जन गर्ने, जथाभावी ऋण चाहिँ प्रवाह गर्ने, जथाभावी सेवा शुल्क लिने, चर्को ब्याज दर लिने र सहकारीको नियम अनुसार 25% नाफाको 25% जगेडा कोषमा छुट्याउनै पर्ने बाध्यात्मक अवस्थालाई समेत के अरे चाहिँ तिलान्जाली दिएर त्यसलाई चाहिँ नकारेर ती सबै रकमहरू चाहिँ सेयरहरूलाई बाँडफाँड गरेको, एकदमै थोरै सदस्यहरू सेयरमा हालिमुहाली रहने अनि हाम्रा चाहिँ अन्य थुप्रै मान्छेहरूलाई चाहिँ ऋण प्रवाह गर्ने, हाम्रा थुप्रै बचतकर्ता व्यवसायीहरूसँग बचत उठाउने ती उद्देश्य लिएर केही संस्थाहरू, एउटा मैले यहाँबाट भन्दाखेरि अवैध नै भन्छु म, किनभने स्थानीय तहलाई, स्थानीय सरकारलाई के चाहिँ अधिकार दिएको छ भने कृषि सहकारी खोल्नको लागि अनुमति दिएको छ, अधिकार दिएको छ। तर यहाँ बहुउद्देश्य सहकारी भन्दै एउटा कृषि शब्द अगाडि पछाडि कता जोड्ने हुन्छ, जोडेर स्थापना भएर चाहिँ बचतको काम गरिरहेछ। बचत परिचालन भनेको दैनिक बचत उठाउने काम भनेको बचत तथा ऋणले मात्रै हो। यसको अर्थ के हो भने आफ्नो सेयर सदस्यसँग कृषिले पनि पाउँछ, अर्को भेटनरीले नि पाउला, अर्को दुग्धले नि पाउला, तर गैर सदस्यसँग बचत उठाउने काम भनेको मात्रै यो बचत तथा ऋण सहकारी संस्थाले हो। त्यसमा बुझिदिनु हुन अनुरोध गर्दछु।